पछिल्लो 24 घण्टामा 559 जनामा संक्रमण पुष्टि, थप 13 जनाको मृत्यु। तत्काल विद्यालयहरू बन्द नगर्न सरकारवालाहरूको सुझाव। रवि लामिछाने रातभरि नाचेर खुसी व्यक्त गरे। राजकोट अस्पतालको हस्तान्तरण आज हुँदै। क्रिकेट रङ्गशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग। विनोदको खुसी फर्कियो। अनिता बिस्तारै हिँड्न र बस्न सक्ने भइन्। यस्तो छ पछिल्लो अवस्था। नयाँ बस पार्कका टिकट काउन्टर बुधबारदेखि बन्द हुने। शिक्षकमा कोरोना संक्रमण देखिएपछि बुटोलको विद्यालय बन्द। कोरियामा नेपाली मजदुरको भिसा अवधि थप। काठमाडौँ प्लाजा खाली गर्न आज माइकिङ गरिँदै। हरेक दिन जोर बिजोर सवारी साधन चलाउने पद्धति बसाल्न सर्वोच्चको आदेश। ज्येष्ठ नागरिकको भत्ता 5000 पुर्याउन कांग्रेस सांसद रेग्मीको माग। ए भाइ, मन्त्री प्रधानमन्त्री भइदेऊ न हो। प्रधानमन्त्री ओलीको भनाई। विद्युतीय बस खरिद प्रक्रिया सुरु। अघि बढ्यो यस्तो काम। कोरोनाले भयावह असुरक्षित बन्दै काठमाडौँ। एक हप्ताभित्र खुला मञ्चबाट बस पार्क हट्ने। संसदमा गर्जिए गगन थापा। चमत्कारी सरकारले न केही सोध्छ न केही गर्छ। यसबारे महत्त्वपूर्ण जानकारी। भारत रिलिजका लागि प्रेम गीत 3 हिन्दीमा डबिङ। आइपिओ निष्कासनको पाइपलाइनमा छन् यी 16 कम्पनी। शेयर लगानी गरी पैसा कमाउनेलाई खुसीको खबर। कोरोना बढेपछि बङ्गलादेशले बन्द गर्ने भयो आन्तरिक र अन्तर्राष्ट्रिय उडान। म्यानमारमा सैनिक शासन। 701 जनाको हत्या। 3100 थुनामा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 559 जनामा संक्रमण पुष्टि भएको छ। 4378 जनाको पीसीआर र 727 जनाको एन्टिजन परीक्षण गर्दा क्रमशः 496 र 63 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये सबैभन्दा धेरै काठमाडौँमा 159 जना, त्यसपछि ललितपुरमा 44 र बाँकेमा 41 जना थपिएका छन्। नेपालमा हालसम्म 2,80,524 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस अवधिमा संक्रमणबाट थप 13 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यससँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 3053 पुगेको छ। पछिल्लो 24 घण्टामा 138 जना निको भएका छन्। नेपालमा निको हुने दर 97.7% रहेको छ। त्यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या भने 3306 रहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमण बढ्दै गए पनि तत्कालै शिक्षण संस्थाहरू बन्द नहुने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सरकारहरूले स्वास्थ्य मापदण्ड पालना गरेर शिक्षण संस्था सुचारू राख्न सुझाव दिएपछि तत्कालै विद्यालय बन्द गर्ने योजनाबाट सरकार पछि हट्ने संकेत देखिएको हो। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित छलफलमा सरकारवालाहरूले विद्यालयहरूमा स्वास्थ्य मापदण्ड तथा कोभिड प्रोटोकल पालना भए नभएको बारे बेला बेलामा स्थानीय तहबाट अनुगमन गर्नुपर्ने, शिक्षक तथा विद्यार्थीले आवश्यक स्वास्थ्य सुरक्षा अपनाएर शैक्षिक गतिविधिलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका हुन्। छलफलमा मन्त्री कृष्ण गोपाल श्रेष्ठ पनि अनुपस्थित थिए। छलफलमा सहभागी एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाका अनुसार विद्यालयहरूमा स्वास्थ्य सुरक्षाका सबै प्रावधानहरूलाई कडाइका साथ लागू गरेर शिक्षण संस्था सुचारू राख्न सबै पक्ष सहमत भएका छन्। त्यसैगरी नेपालकै गौरवको आयोजना रङ्गशालाको प्रसङ्ग। पाल्पाको 3औं टिप्पर व्यवसाय सङ्घले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग गरेको छ। व्यवसाय सङ्घमा आबद्ध 29 वटा कन्स्ट्रक्सन कम्पनीहरू मिलेर रङ्गशालाका लागि सो परिणामको निर्माण सामग्री सहयोग गरिएको हो। आइतबार दिउँसो 53 वटा टिप्परले 3औबाट निर्माण सामग्री बोकेर चितवनको भरतपुर स्थित रङ्गशाला भित्रिएका हुन्। राष्ट्रिय झण्डा फहराउँदै र राष्ट्रिय गान बजाउँदै लाइन लागेर टिप्परहरू रङ्गशालामा भित्रिएका थिए। व्यवसायीका तर्फबाट कार्यक्रम संयोजक बनेका तोया लम्सालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरको सहयोगबाट बनेको नेपालीहरूको साझा धरोहर भएकाले यसलाई सकेको सहयोग गर्नुपर्ने बताए। यो महाअभियानमा सबैले सहयोग गर्नुपर्छ भन्ने भावका साथ कैयौं किलोमिटर टाढाबाट सकेको सहयोग गर्न यहाँ आएका छौं। संयोजक ढकालले भने हरेक नेपालीबाट सकेको सहयोग गर्न सके रङ्गशाला बन्न धेरै दिन लाग्दैन। दर्शकवृन्द, नेपालको गौरवको आयोजना हो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, तर केही सामाजिक अभियन्ताहरूले यसको चौतर्फी विरोध गरिरहेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने आज सुविधा सम्पन्न राजकोट हस्पिटलको उद्घाटन गर्दैछन्। रवि लामिछानेले फेसबुक मार्फत
आजबाट राजकोट अस्पतालले आफ्नै भवनबाट सेवा सुचारू गर्दैछ। थप जानकारी आज कालीकोटबाट दिनेछु। म खुसीले रातभर नाचेँ। संसारभरिका सहयोगीहरूलाई करोडौं धन्यवाद सम्पूर्ण कालीकोटवासीका तर्फबाट उनले फेसबुकमा लेखेका छन्। त्यहाँ उपस्थित गाउँलेहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भनेका छन्, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ देखिएका समस्यामा हाम्रै समस्या हुन्। समस्याको समाधान अर्को मान्छे आएर गरिदिँदैन। यदि समस्या छ भने समाधान गर्न निकै गाह्रो पनि हुँदैन। सबै मिलेर गर्न सक्यो भने त्यो सबै सजिलो नै हुन्छ। यो समाजमा थरीथरीका मान्छेहरू छन्। कसैलाई राजनीति गर्न मनपर्छ तर कसैलाई मन पर्दैन। यो समाज यस्तै हो। यसको बावजुद पनि अस्पताल सबैलाई चाहिने कुरा हो। बुढो हुँदै गयो भने अस्पताल चाहिन्छ। घरमा सुत्केरी छन् भने अझै अस्पताल चाहिन्छ। हातखुट्टा भाँचियो भने अझै अस्पताल चाहिन्छ। यो अस्पताल मात्र नभएर अब राजकोट हस्पिटलले विकासको माहौल ल्याउनेछ। बाटोको कुरा सम्भवतः हामी एम्बुलेन्सको कुरा पनि नगर प्रमुखसँग हुँदैछ। पानीको कुरा गर्दा तत्काल तपाईँ गाउँलेहरूको सहयोगले पुगिरहेको छ। यदि कुनै असर पर्छ भने यसको विकल्प पनि हामीले सोच्नेछौँ भनेर त्यहाँको जनतासँग रवि लामिछानेले गरेको कुराकानी सहितको भिडियो सार्वजनिक भएको छ। दर्शकबिन, कालीकोट जस्तो दुर्गम भूमिमा बनेको यो हस्पिटलको उद्घाटनको यो शुभ समाचारले तपाईँलाई कतिको खुसी बनायो र यस विषयमा रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। अनिता र विनोद कुनै सेलिब्रिटी होइनन्, तर पनि अहिले सामाजिक सञ्जालमा उनीहरूको चर्चा निकै नै छ। कारण विनोदले पत्नी अनिताका लागि देखाएको माया। अस्पताल ल्याउँदा विनोदले अनिता निको भएर घर फर्कने आश गरेर ल्याएका थिएनन्। जे हुन्छ अस्पतालमै हुन्छ भनेर ल्याएका थिए, तर उनको खुसीसँगै उनी फर्किएका छन्। अनिता बिस्तारै बोल्न थालेकी छन्। अरूको बोलेको बुझ्न समेत सक्ने भएकी छन्। श्वास नलीमा समस्या देखिएपछि विनोदले घाँटीको अपरेसनको लागि त्रिवी टिचिङ अस्पतालमा लगेका थिए। लामो समयको उपचारपछि अहिले पत्नीको स्वास्थ्यमा आएको परिवर्तन देखेर विनोदको अनुहारमा खुसी देखिन थालेको छ। अनिताले पनि हातखुट्टा चलाउन थालेकी छन् भने भेट्न आउने मान्छेहरूसँग मुसुक्क हाँस्न थालेकी छन्। अडिस लगाइदिँदा 2-4 मिनट बस्न थालेकी छन्। त्यसै गरी अब अर्को समाचार। नेपालको राष्ट्रिय बस पार्कमा रहेको गङ्गोब स्थित नयाँ बस पार्कका टिकट काउन्टर आगामी बुधबारदेखि बन्द हुने भएका छन्। बस पार्कका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टरमा सञ्चालन गर्नका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने भएकाले हाल सञ्चालन हुँदै आएका काउन्टर वैशाख 1 गतेदेखि केही समयका लागि बन्द हुने भएका हुन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य सहकारी प्रणालीका महानिर्देशक सुनिल कुँवरले बस पार्कका काउन्टरलाई अन्तर्राष्ट्रिय मापदण्डबाट सञ्चालन गर्नका लागि टिकट काउन्टर केही दिनका लागि बन्द गर्न लागेको जानकारी दिएका हुन्। नयाँ बस पार्कभित्र हाल 35 टिकट काउन्टर सञ्चालनमा रहेका छन्। त्यसै गरी अब कोरियाको प्रसङ्ग। इपिएस मार्फत दक्षिण कोरियामा आई श्रम गरिरहेका नेपाली लगायत सम्पूर्ण श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको छ। यहाँको न्याय मन्त्रालयका अनुसार कोरियाको बसाइ अवधि सकिएर कोरोना महामारीका कारण स्वदेश फर्किने वातावरण नभएका श्रमिकले कोरियामा बसाइ अवधि थप्न चाहेमा यही अप्रिल महिनाको 13 तारिकदेखि 1 वर्षका लागि प्रवेशाज्ञा थप गर्न पाउने नियम पारित भएको छ। प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले आगामी डिसेम्बरसम्म 3 वर्षको कार्यकाल सकिने श्रमिकको तथा हाल 4 वर्ष 10 महिनाको भिसा सकिएर स्वदेश फर्किनुपर्ने श्रमिकको अवधि 1 वर्ष थपिने बताएका हुन्। त्यसै गरी अब विद्यालयको प्रसङ्ग। शिक्षकहरूमा कोरोना संक्रमण देखिएपछि बुटौलको कालिका मानव ज्ञान माविमा पठन पाठन बन्द गरिएको छ। गत साता टनकपुर तथा भारतका केही विभिन्न स्थानमा शैक्षिक भ्रमणको लागि गएका विद्यालयका शिक्षकहरूमा कोरोना संक्रमण देखिएपछि वैशाख 2 गतेसम्मको लागि विद्यालयको पठन पाठन बन्द गरिएको कुरा बुटोल उपमहानगरपालिकाको स्वास्थ्य तथा शिक्षा महाशाखाले जानकारी दिएको छ। उपमहानगरपालिका स्वास्थ्य तथा शिक्षा महाशाखा प्रमुख मित्रमणि खनालले विद्यालयका 7 जना शिक्षकहरूमा कोरोना संक्रमण देखिएपछि गत शुक्रबारदेखि नै विद्यालय बन्द गरिएको जानकारी दिए। त्यस्तै बुटोल 12 ढवा स्थित ग्लोबल पिस पार्क पनि बन्द गरिएको छ। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा सञ्चालित पिस पार्कमा रहेका ब्रह्माकुमारीहरूमा पनि कोरोना संक्रमण देखिएपछि पिस पार्क बन्द गरिएको हो। त्यसै गरी अब जोर बिजोर प्रणालीको प्रसङ्ग। सवारी साधनको चाप बढ्दै गएकाले जोर बिजोर पद्धति बसाल्दै लैजाने सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समेत निर्देशनात्मक आदेश दिएको छ।
न्यायाधीशहरू तेजबहादुर कार्की र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले दिएको निर्देशनात्मक आदेशमा भनिएको छ, मोटरसाइकल र सवारी साधनको चाप बढ्दै गएमा आवश्यक परे हरेक दिन जोर बिजोरका नम्बरका सवारी चलाउने पद्धति पनि बसाल्दै लानु। अधिवक्ता तुलसी सिंहखडाले काठमाडौँ उपत्यका लगायत विभिन्न शहरमा पार्किङ अव्यवस्थित भएको उल्लेख गर्दै पार्किङको व्यवस्था गर्न आदेशमा माग दाबी गरी झण्डै 3 वर्ष अघि रिट निवेदन दायर गरेका थिए। सर्वोच्चले सो रिट निवेदनमाथि सुनवाई गर्दै जोर बिजोर पद्धति बसाल्दै जाने आदेश जारी गरेको हो। सर्वोच्चको सो आदेश केही दिन अघि मात्र नेपाल कानुन पत्रिकामा प्रकाशित गरिएको छ। त्यसैगरी कांग्रेस नेता तथा प्रतिनिधि सभा सांसद गगन कुमार थापाले केपी ओली नेतृत्वको सरकारलाई चमत्कारी सरकार भनेर व्यङ्ग्य गरेका छन्। उनले चमत्कारी सरकारले जनताको पक्षमा केही नसोचेको र काम पनि नगरेको आरोप समेत लगाए। कोभिडको प्रभावले देशभित्रका उद्योग, सम्पूर्ण व्यापार, सबैभन्दा बढी पर्यटन क्षेत्रमा लाखौं नेपालीले रोजगारी गुमाएका छन्। सरकारी तथ्याङ्कले भन्छ वैदेशिक रोजगारीमा पनि लाखौंले रोजगारी गुमाएर जो नेपाल फर्किएका छन्, फर्किएर आएका पनि जान पाएका छैनन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले भने यिनीहरूको पुनर्स्थापनाको बारेमा यो चमत्कारी सरकार न केही सोच्छ न केही गर्छ। दर्शकबिन, गगन थापाको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी छिमेकी मुलुक भारतमा कोरोना भाइरसबाट पछिल्लो समय दैनिक 1.5 लाख भन्दा बढी संक्रमित फेला पर्न थालेका छन्। भारतमा संक्रमितको संख्या तीव्र रूपमा वृद्धि हुँदै गएपछि नेपालको मुख्य नाकामा थप सतर्कता अपनाउन थालिएको छ। तर खुल्ला सिमानाका कारण भारतमा रहेका नेपाली तथा भारतीय नागरिक ठूलो संख्यामा बिना रेकर्ड खुला रूपमा नेपाल भित्रिरहेका छन्। झापाको मेचीनगर स्थित नकलबन्दा, बाहुनडाँगी, तिरिङ, सतीघच्चा लगायतको खुला नाकाबाट हरेक दिन खुल्ला आउटजाउट भइराखेको छ। यी नाकाहरूबाट दैनिक संयौंको संख्यामा भारतीय तथा लामो समय भारतमा बसोबास गरेर स्वदेश फर्कने नेपालीको खुलेआम आउने गरिएको छ। यसले नेपालमा पनि कोरोनाको संक्रमण बढ्ने खतरा स्पष्ट देखिन्छ। त्यसैगरी अब फिल्मी क्षेत्रको प्रसङ्ग। नेपाली फिल्म प्रेम गीत 3 नेपालसँगै भारतमा पनि रिलिज हुने भएको छ। एकसाथ रिलिजका लागि निर्माण युनिटले प्रेम गीत 3 लाई हिन्दी भाषामा पनि डबिङ गराएका छन्। फिल्मको हिन्दी भाषामा डबिङ बाहुबलीका कलाकारहरूले गरेको निर्देशक सन्तोष सेनले जानकारी दिए। सेनले फिल्मको हिन्दी भाषामा डबिङ समेत सकिएको जानकारी दिए। फिल्म विभिन्न भाषामा समेत रिलिजको तयारीमा आफू लागि परेको उनले सुनाए। डबिङको क्रममा बलिउड कलाकारले फिल्मको प्रशंसा समेत गरेका छन्। सेनले थपे, यसले मलाई निकै उत्साहित बनाएको छ। उनीहरूले फिल्मको कथा अनुसार लोकेसन र कलाकारको अभिनयले फिल्मलाई सफल बनाउने दाबी समेत गरेको सेनको भनाइरहेको छ। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। अंकित मूल्य 100 रुपियाँमै पाइने आइपिओमा पछिल्लो समय सर्वसाधारणको आकर्षक बढ्दै गएको छ। यसअघि खुलेको ज्योति लाइफ इन्सुरेन्स कम्पनीमा परेको आवेदनले पनि यसलाई पुष्टि गर्दछ। यो कम्पनीमा आवेदन दिनेको संख्या 18 लाख नागेको थियो, जुन हालसम्मकै उच्च हो। अर्कोतर्फ डिम्याट खाता खोल्नेहरू पनि बढिरहेका छन्। मङ्सिर 17 गतेसम्म 22 लाखले खाता खोलेकोमा अहिले 33 लाख नागेका छन्। अहिले धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि 16 कम्पनी पाइपलाइनमा रहेका छन्। तीमध्ये 12वटा कम्पनी जलविद्युत कम्पनी छन् भने 2वटा लघुवित्त र 2वटा अन्य कम्पनी रहेका छन्। बोर्डले सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मात्रै निष्कासनको स्वीकृति दिन्छ। बोर्डले स्वीकृति दिएको 2 महिनाभित्र आइपिओ निष्कासन हुने गर्दछ। बोर्डले स्वीकृति दिएर आइपिओ जारी गर्न बाँकी रहेका कम्पनी भने हाललाई छैनन्। त्यसैगरी नेपाल ट्रस्टको कार्यालयले कमलादी स्थित काठमाडौँ प्लाजा खाली गर्न मंगलबार अपराह्न माइकिङ गर्ने भएको छ। वैशाख 2 गते भवन पूर्ण रूपमा ट्रस्टले नियन्त्रणमा लिने कार्यकारी सचिव सुरेश आचार्यले जानकारी दिए। काठमाडौँ प्लाजा सञ्चालन गर्दै आएको कन्सेप्ट डेभलपरसँग सम्झौता नवीकरण नगरेको नेपाल ट्रस्टले यो भवन काठमाडौँ महानगरपालिकालाई भाडामा दिने निर्णय गरेको थियो, तर निर्णय कार्यान्वयन हुन सकेको छैन। काठमाडौँ प्लाजा खाली नभएपछि ट्रस्टले अन्तिम पटकका लागि भन्दै 31 चैतसम्मको समय दिएको थियो। त्यसैगरी अब हवाई बन्दको प्रसङ्ग। कोरोना भाइरस संक्रमित दिनदिनै बढ्न थालेपछि बङ्गलादेशले एक साताका लागि आन्तरिक वा बाह्य हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। बङ्गलादेशको नागरिक उड्डयन प्राधिकरणले आइतबार अप्रिल 14 देखि 20 सम्म सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिने जानकारी दिएको छ। यो प्रतिबन्धले 500 भन्दा बढी उडान बन्द हुनेछन्। आन्तरिक र चार्टर उडानमाथि पनि प्रतिबन्ध लगाइएको छ। मेडिकल इमर्जेन्सी, मानवीय सहायता र कार्गो फ्लाइट भने उडान गर्न सकिनेछ। यसअघि मार्चमा कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले 9 दिन लामो देशव्यापी लकडाउन गरेको थियो। त्यसैगरी एक हप्ताभित्रै खुला मञ्चबाट बस पार्क सर्ने भएको छ।
लामो समयसम्म खुला मञ्च अतिक्रमण गरेर बस पार्क राखेको भन्दै आलोचना भएपछि काठमाडौँ महानगरपालिकाले पार्किङ सार्न लागेको हो। खुला मञ्च खाली गर्न महानगरपालिकाले सहरभित्र चल्ने बसहरूलाई रत्न पार्कमा पिक एन्ड ड्रप प्रणालीमा हन्क मार्न दिने तयारी गरेको छ। पुरानो बस पार्कबाट छुट्ने लामो दूरीका बसहरू भने नयाँ बस पार्क कोटेश्वर वा सोभन्दा बाहिरबाट छुटाउने तयारी छ। उनका अनुसार खुला मञ्चमा वीर अस्पतालको भवन निर्माणका लागि ठेकेदारले बनाएको संरचना पनि हटाइनेछ। त्यसैगरी काङ्ग्रेस सांसद उमादेवी रेग्मीले ज्येष्ठ नागरिकको भत्ता 5,000 पुर्याउन सरकारलाई आग्रह गरेकी छन्। प्रधानमन्त्रीले धेरै काम गर्छु भनेर जनतालाई ढाँट्दै हिँडेको आरोप लगाउँदै उनले भनिन् वृद्ध भत्ता बढाउने विषयमा नढाट्न आग्रह गरेकी हुन्। उन संसदको शून्य समयमा बोल्दै सरकारको आश्वासन दिए अनुसार वृद्धको भत्ता 5,000 पुर्याउन माग गरेकी हुन्। प्रधानमन्त्री ओलीले गत साता साउनबाट सामाजिक सुरक्षा भत्ता बढ्ने बताएका थिए। सोमबारकै संसद बैठकमा सांसद अनिल कुमार झाले सामाजिक सुरक्षा भत्ता लिने परिचयपत्र बसेको ठाउँबाट नवीकरण गर्न मिल्ने व्यवस्था मिलाउन समेत माग गरेका छन्। त्यसैगरी अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थी विरोधीहरूलाई सफल हुन नदिने बताउनु भएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेडालाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका नाममा नक्कली कुराहरू गर्नेहरू सल बोलाइरहेको बताउनु भएको छ। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालतर्फ इङ्कित गर्दै उहाँले विगतमा विभिन्न किसिमका सपना बाँडेर युवालाई युद्धमा लगाउनेहरू नै अहिले लोकतन्त्र र अग्रगामी कदम विरुद्ध लागेको दावी गर्नुभयो। झन्डै 2/3 पार्टी फुटाएर वर्तमान सरकार ढाल्नका लागि अरूसँग बिन्ती गर्दै हिँडेको पनि ओलीले दाहालप्रति व्यङ्ग्य गर्नुभयो। त्यसैगरी सरकारले विद्युतीय बस खरिद प्रक्रिया पुनः अघि बढाउन साझा यातायात सहकारी प्रणालीलाई आवश्यक कागजात उपलब्ध गराएको छ। संस्था मार्फत नै विद्युतीय बस खरिद गरेर सञ्चालन गर्ने गरी सरकारले 2 वर्ष अघि उक्त सहकारीको सेयर खरिद गरेको थियो। त्यतिबेला बस कस्तो हुने भन्ने विवरण लगायतका विषयमा समस्या आउँदा सरकारले साझालाई दिएको रकम फिर्ता गर्ने जनाएको थियो। सेयर रकम फिर्ता नभएको र सोही रकमबाट अहिले बस खरिद गरेर सञ्चालन गर्ने योजना बनाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता दीपक भट्टराईले बताए। त्यसैगरी कोरोना संक्रमणले फड्को मार्न थालेपछि राजधानी उपत्यका असुरक्षित बन्दै गएको छ। छिमेकी मुलुक भारतबाट एकै दिनमा लाखौंको संख्यामा कोरोना संक्रमितको संख्या एकाएक बढेपछि राजधानी काठमाडौँ आतंकित बनेको छ। राजधानी उपत्यका प्रवेश गर्ने नाकाहरू अहिले नेतृत्वविहीन अवस्थामा रहेका छन्। सरकारले उपत्यकामा प्रवेश कडाई गर्ने बताए पनि चेक जाँच बिना काठमाडौँ भित्रिनेको संख्या बढ्दो अवस्थामा रहेको छ। राजधानी भित्रिने प्रमुख नाकाको रूपमा रहेको नागढुङ्गा कोरोना संक्रमणको कुनै चेक जाँच गरिएको छैन। अन्य नाकाको पनि हालत यस्तै नै रहेको छ। त्यसैगरी सैनिकले सत्ता नियन्त्रणमा लिएपछि भएको आन्दोलनका क्रममा म्यानमारमा अहिलेसम्म कम्तीमा 701 जनाको मृत्यु भएको छ। आन्दोलनमा लागेकै आरोपमा अरू 3100 भन्दा बढीलाई सुरक्षाकर्मीहरूले थुनामा राखेको विवरण सार्वजनिक भएको छ। गत फेब्रुअरी 1 तारिकका दिन म्यानमारको सेनाले सत्ता नियन्त्रणमा लिएको घोषणा गर्दै नेताहरूलाई थुनामा राखेको छ। सेनाले सत्ता हातमा लिएदेखि नै म्यानमारमा विरोध प्रदर्शन भइरहेको छ। पछिल्लो पटक शुक्रबार मात्रै एकै दिनमा सुरक्षाकर्मीहरूको आक्रमणमा परि देशको बागो क्षेत्रमा कम्तीमा 82 जनाको मृत्यु भएको थियो। केही हप्ता अगाडि म्यानमारमा प्रदर्शनकै क्रममा एकै दिनमा 100 भन्दा बढीको हत्या भएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।